एलपी ग्यास तथा दाउराबाट खाना बनाउनेको संख्या विश्वमा कुल जनसंख्याको आधाभन्दा कम रहेको बेला गुइठाको प्रयोग अझ आधुनिक बनाउनु पर्ने आवश्यकता टटकारो भएको छ। नेपाल, भारत, अफ्रिकी मुलुक तथा अन्य महाद्वीपका ग्रामीण भेकमा परम्परागत रूपमा खाना पकाउन प्रयोग हुने गुइँठा र गुइँठा चुल्होको प्रविधि सुधार्न जरुरी भइसकेको छ। विशेष गरी नेपालको तराईमा परम्परागत रूपमा प्रयोग हुँदै आएको गुइँठाले देशको झन्डै कुल खाना पकाउन प्रयोग हुने आधा ऊर्जा खपतमा योगदान पुर्याएको छ। 15 देखि 20 जना परिवार रहेको घरको गृहिणीले 1 वर्षको खाना पकाउने ऊर्जा गुइँठाबाटै प्राप्त गरिरहेको उदाहरण छन्। मटेरियल किने नै परै छै। अहाँके परिवारमे कतेक आदमी छै? ग्यारह आदमीके लिए गुइठा से अथी भए जाइ छै। जरना सरना अथी किने नै परै छै, गैस किने नै परै छै, मटेरियल किने नै परै छै। अरे सर, बत्ती लागल है तो का माटी तेल किने परै? वहा अपने पकावे के लिए नै, हमरे नै पकाइला, हमरे गुइठा पे पकाइला। तर गुइठाको प्रयोग हुने चुलो सुधार्ने प्रयास कतैबाट भएको पाइँदैन। एलपी ग्यास, दाउरा तथा मट्टीतेलबाट चल्ने चुलोमा प्रशस्तै सुधार भएको छ। तर गुइठाको चुलो सुधार्न सम्बन्धित पक्षको ध्यान जाने हो भने नेपालको एलपी ग्यास र मट्टीतेलको आयातमा नाटकीय रूपमा कमी आउन सक्ने देखिएको छ। यो गाउँको विशेषता भनेको यहाँ गुइठाहरू बनाएर यसरी राखिन्छ र यसले वर्षभरिको उनीहरूको खाना पकाउने इन्धनको काम गर्छ। र झन्नै यहाँ 250 घर परिवार यो गाउँको, र एउटा घरमा करिब करिब 15-20 जना परिवार बस्छन्। उनीहरूको 1 वर्षको खाना पकाउने इन्धन यसैबाट बनाइन्छ। यिनीहरूले माघदेखि फागुनसम्ममा यो काम सिद्ध्याउँछन् र वर्षभरिलाई पुर्याउँछन्। र थोरै गोबरले उनीहरू यसरी पनि गुइठा बनाउँछन्। यसलाई अलिकति आधुनिकरण गर्न सके, ब्रिकेटको कुनै रूप दिन सके, वा अझै यसमा परिमार्जन गर्न सके चाहिँ यसले चाहिँ यिनीहरूको आत्मनिर्भरता अझै बढाएको छ इन्धनमा, र उनीहरूले बचत गरेको इन्धन अरूले पनि प्रयोग गर्न पाइरहेको छ। नवराज पोखरेल, टेर बहादुर टेर, नेपाल टेलिभिजन।